Miro Doctor का प्रायोजक जगदम्बा सीमेंट। नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा तपाईँहरूको डाक्टर हामी सबैको डाक्टर कार्यक्रम मेरो डाक्टरमा कार्यक्रम मेरो डाक्टरलाई यहाँहरूले इमेज च्यानल टेलिभिजन त्यस्तै गरेर इमेज न्युज एफएम 103.6 मेगाहर्जमा सुन्न सक्नुहुन्छ टेलिभिजनमा हेर्न सक्नुहुन्छ भने यहाँहरूको फुर्सदको समयमा www.imagechannels.com लगइन गरेर पनि हेर्न र सुन्न सक्नुहुन्छ यस कार्यक्रमलाई कार्यक्रम मेरो डाक्टरबारे यहाँलाई जानकारी छँदैछ कि यस कार्यक्रममा हामीहरू विभिन्न रोग समस्या समाधान उपचार विधि र नयाँ प्रविधिहरूको बारेमा जानकारी दिने कोसिस गर्दछौँ र आज यसै क्रममा हामीले एउटा नौलो विषयवस्तु लिएर आएका छौँ अवश्य पनि एन्टिबायोटिक रेजिस्टेन्स भन्नाले के बुझिन्छ त हुन त हामी हरेक रोगमा अथवा भनौँ हामीलाई बिरामी पर्ने बित्तिकै डाक्टर साहबहरूले चाहिँ अब एन्टिबायोटिक खानुपर्छ भनेर एन्टिबायोटिक प्रेस्क्रिप्सन गरिदिनुहुन्छ प्रेस्क्राइब गरिदिनुहुन्छ तर त्यो एन्टिबायोटिक किन खानुपर्छ कस्तो अवस्थामा मात्रै खानुपर्छ र यो कालान्तरसम्म धेरै खाएमा चाहिँ यसको नकारात्मक प्रभाव पनि पर्छ त औषधिको भन्ने तपाईँहरूलाई लाग्ला हुनसक्छ भन्ने कुरा चाहिँ अहिले आइसकेको छ यसले गर्दा धेरै धेरै नकारात्मक असरहरू पनि पर्दछ र कुन अवस्थामा मात्रै एन्टिबायोटिक खाने त यसबारे आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ यसको लागि हाम्रो साथ हुनुहुन्छ सुमन अधिकारी उहाँ सिडनीको सेन्ट जोर्ज हस्पिटलमा कार्यरत हुनुहुन्छ भने उहाँले स्पेसलाइजेसन गर्नुभएको छ एन्टिमाइक्रोबियल स्टेवर्सिभ फार्मेसीमा उहाँ फार्मासिस्ट हुनुहुन्छ र उहाँलाई कार्यक्रममा यतिखेर स्वागत गर्न चाहन्छु हजुर स्वागत छ कार्यक्रम नमस्कार एन्टी माइक्रोबियल स्टेवर्सिभ फार्मासिस्ट भन्नुभयो यो विशेषज्ञता नै के हो अलिकति खुलाइदिनुहोस् अब मेन चाहिँ अहिले समस्या चाहिँ संसारमा के को छ भन्दाखेरि एन्टी माइक्रोबियल रेसिस्टेन्सको छ र त्यो रेसिस्टेन्सलाई कोप गर्नको लागि चाहिँ प्रत्येक हस्पिटल प्रत्येक निकायहरूले कसरी गर्ने भनेर चाहिँ एउटा चाहिँ सोच आउँदाखेरि चाहिँ एन्टी माइक्रोबियल स्टुवर्डसिप चाहिँ चाहिन्छ हस्पिटलमा भन्ने सोच आयो त्यही हिसाबमा चाहिँ मैले चाहिँ एन्टी माइक्रोबियल स्टुवर्डसिप फार्मासिस्टको काम गरेको त्यो के हो त त्यो के हो यसरी सिम्पल रूपमा भन्नलाई धेरै नै बृहत् किसिमको चाहिँ यो ऊ छ यसको चाहिँ परिभाषा छ तर सिम्पल रूपमा सोच गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हस्पिटलको एन्टिबायोटिकलाई कसरी म्यानेज गर्ने र हस्पिटलमा लेखिएका प्रेस्क्रिप्सनहरूलाई कुन ढङ्गले प्रोग्राममा लाने हस्पिटलमा कसरी चाहिँ बिरामीलाई दिने भन्ने किसिमको म्यानेजमेन्ट गर्नको लागि चाहिँ एउटा प्रोग्राम डेभलप गरिएको छ त्यसको रेखदेख कसले गर्ने भन्दाखेरि चाहिँ एन्टी माइक्रोबियल स्टुवर्डसिप फार्मासिस्टले गर्ने भनेर भनेपछि यो नितान्त अहिले चाहिँ नौलो विषयवस्तु हो संसारभर नै संसारमा 1990 चाहिँ एउटा ठुलो सोच आयो र रेसिस्टेन्ट अर्गानिजमहरूले हस्पिटलमा चाहिँ मृत्युदर हस्पिटलको मृत्युदर बढ्दै गयो त्यसपछि चाहिँ पोलिसी मेकरहरूले स्टेक होल्डरहरूले चाहिँ एउटा सोच बनाए त्यो सोच चाहिँ के भन्दाखेरि चाहिँ अब एन्टिबायोटिकको प्रेस्क्रिप्सनहरूलाई कसरी म्यानेज गर्ने त होइन अब सबै डक्टरहरूले चाहिँ सबै किसिमको एन्टिबायोटिक लेख्न पाए भने चाहिँ त्यहाँ चाहिँ धेरै एन्टिबायोटिक लेखिने भयो त्यसको असरहरू बिरामीसम्म चाहिँ धेरै हुने भयो नकारात्मक सकारात्मक र त्यसलाई म्यानेज कसरी गर्ने भनेर एउटा सोच आयो त्यही हिसाबमा चाहिँ 1990 चाहिँ यो सुरु गरिएको हो र सन् 2000 चाहिँ हाम्रो अस्ट्रेलियामा चाहिँ सन् 2000 यो सुरु भएको हो र स्पेसली हाम्रो हस्पिटलमा चाहिँ 2008 चाहिँ यो प्रोग्राम सुरु गरिएको हो भनेपछि अब नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि चाहिँ अब एन्टिबायोटिक त हामी एकदमै खाइरहेकै छौँ होइन बिरामीहरूलाई सिधै डाक्टर साहबहरूले प्रेस्क्राइब पनि गर्नुहुन्छ के यो मेकानिजम नेपालमा डेभलप भएको छ वा छैन यहाँलाई के लाग्छ अहिलेसम्मको स्थिति हेर नेपालमा भएको छैन अब भविष्यमा हुने चाहिँ जरुरी नै छ र अब चाहिँ वर्ल्ड विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले पनि अब नेपाल जस्तो देशमा चाहिँ कुनै किसिमको यस्तो किसिमको पोलिसी चाहिन्छ भनेर भन्ने गरेका छन् र यो आउँछ होला चाँडै यो एन्टिबायोटिक नै के हो त एन्टिबायोटिक भनेको चाहिँ अब नामले नै यसको डिफिनेसन दिन्छ अब यसको परिभाषा दिनुपर्दा चाहिँ के छ भन्दाखेरि एन्टी भनेको अगेन्स्ट र त्यसको विरुद्ध
र बायो भनेको चाहिँ बायो अर्गानिजम जीवाणु जीवाणु विरुद्धको प्रयोग हुने कुनै पनि किसिमको केमिकल अथवा ह्युमनलाई युज हुने उनाले मेडिसिन्सलाई चाहिँ एन्टिबायोटिक भनिन्छ मानव शरीरमा कस्तो अवस्थामा मात्रै एन्टिबायोटिकको प्रयोग हुन्छ त अब मानव शरीरमा चाहिँ कस्तो हुन्छ भन्दा एउटा हानिकारक जीवाणुले अट्याक गरेको अथवा चाहिँ रोग लाग्नलाई मद्दत गरेको अवस्थामा अर्को चाहिँ कस्तो हुन्छ नि असल जीवाणुहरू पनि हुन्छ शरीरमा त्यसरी असल र नराम्रो खराब जीवाणुहरू हुन्छ दुई प्रकारले खराब जीवाणुहरूले शरीरमा प्रवेश गरेर शरीरको कुनै पनि अङ्गलाई आफ्नो कब्जामा लिने अथवा चाहिँ त्यसले गर्दा हाम्रो शरीरमा रोग लाग्छ भने त्यस्तो किसिममा चाहिँ एन्टिबायोटिक प्रयोग गरिन्छ हजुर भनेपछि अवश्य पनि एन्टिबायोटिक त एउटा औषधिको रूपमा राम्रो औषधि पनि हो हजुर तर पनि यो चाहिँ किन त यसको प्रयोगमा तपाईँहरूले जुन भन्नु भन्नु भइरहेछ एन्टिबायोटिक रेजिस्टेन्स होइन चाहिँ किन हुन्छ अब एन्टिबायोटिक रेजिस्टेन्ट हुनुको पाँच मुख्य उहरू छन् कारणहरू छन् त्यही पाँच मुख्य कारणहरूलाई चाहिँ एक एक गरेर भन्नुपर्दा चाहिँ एउटा चाहिँ इनअप्रोप्रिएट एन्टिबायोटिक युज इनअप्रोप्रिएट एन्टिबायोटिक युज भन्नाले सिम्पल तालमा भन्नुपर्दा चाहिँ हामीले कुनै पनि रोग लाग्यो भने पसलमा गएर अथवा चाहिँ डक्टरको प्रेस्क्रिप्सन बिना एन्टिबायोटिकहरू किन्न सक्छौँ त्यसले गर्दा के हुन्छ भने त्यो रोगमा त्यो रोग लाग्दाखेरि त्यो एन्टिबायोटिक खाने हो कि होइन भन्ने कुरा पूर्ण जानकारी नभइकन त्यो किन्नाले त्यसमा इनअप्रोप्रिएटली युज हुन्छ दोस्रो चाहिँ त्यो युज भयो भने के हुन्छ अलिकति बताइदिनु अब सपोज चाहिँ तपाईँलाई रुगाखोकी मात्रै लागेको छ त्यो रुगाखोकी चाहिँ भाइरल इन्फेक्सन मात्रै हुनसक्छ भनेको मतलब त्यो शरीरमा रोग लाग्न सक्ने विभिन्न 10-12-15,000 चाहिँ विभिन्न प्रकारका चाहिँ एन्टिबायो जीवाणुहरू ब्याक्टेरियाहरू हुनसक्छन् त्यो ब्याक्टेरियाहरूलाई ट्रिटमेन्ट गर्न चाहिँ एक दुई मतलब एन्टिबायोटिकहरू विभिन्न प्रकारका हुन्छन् त्यो एन्टिबायोटिक त्यो जीवाणुलाई काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ यो सिम्पल हामी जनमानसले त बुझ्दैनन् त्यो कुरा चाहिँ कि चाहिँ त्यसप्रति गरेका सर्वारोग विशेषज्ञ अथवा चाहिँ इन्फेक्सियस डिजिज पढेका फार्मासिस्टहरूले मात्रै गर्न सक्छन् त्यही कुरा नभएसम्म त्यो चाहिँ अब कुन औषधि के को लागि खाने भन्ने थाहा हुँदैन थाहा हुँदैन त्यसरी सोझै खाँदाखेरि चाहिँ त्यस्तो चाहिँ अर्को पर्न सक्छ बिना फाइदा नै उसले चाहिँ औषधि खाइरहेको हुन्छ र त्यसले गर्दा नकारात्मक प्रभाव पर्न सक्छ अब आफूलाई शरीरलाई फाइदा गर्ने जीवाणुलाई मारिरहेर अनि चाहिँ क्लोस्ट्रिडियम डिफिसियल जस्तो चाहिँ रोगहरू उत्पन्न भइरहेको हुन्छ भन्नाले कस्तो रोग यो चाहिँ पाचन प्रणालीमा चाहिँ आफूलाई चाहिने प्रशस्त चाहिँ जीवाणुहरू हुन्छन् एउटा एक्जाम्पलको लागि चाहिँ दही हेरौँ भने दहीमा हाम्रो ल्याक्टोब्यासिलस एसिटोफिलस भन्ने एउटा हाम्रो किटाणु हुन्छ त्यो किटाणुले हाम्रो पाचन शक्ति बढाउने आफ्नो चाहिँ पचाउने खाना पचाउने अनेक प्रकारका चाहिँ मेटाबोलिजमका कामहरू गरिरहेको हुन्छ त्यस्तो जीवाणुलाई एन्टिबायोटिक खाएर हामीले मार्यौँ भने अरू हार्मफुल जीवाणुले हाम्रो शरीरमा एट्याक गरेर हाम्रो त्यो घर बनाइरहेको हुन्छ कोलोनाइज हाम्रो टेक्निकल शब्दमा भन्नुपर्दा चाहिँ कोलोनाइज बायोफ्लोरालाई चेन्ज गरेर आफ्नो कोलोनाइज गरिरहेको हुन्छ प्याथोजेनहरूले त्यो भएर भनेको हामीलाई चाहिँ रोगी बनाइरहेको हुन्छ भित्रभित्रै भित्रभित्र रोगी बनाइरहन्छ अनि त्यो अब धेरै एन्टिबायोटिक खानाले चाहिँ के हुन्छ क्लोस्ट्रिडियम डिफिसियल भनेको चाहिँ एउटा एक प्रकारको जीवाणु हो जुन जीवाणु चाहिँ हाम्रो शरीरमा चाहिँ कोलोनाइज हुन्छ त्यो कोलोनाइज चाहिँ अरू असल जीवाणुहरूले गर्दा त्यो बढ्न पाएको हुँदैन जब अरू असल जीवाणुहरू मर्छन् त्यो मर्दैन त्यो चाहिँ हजारौँ सङ्ख्यामा वृद्धि हुन्छ र त्यसले शरीरको अङ्गहरूलाई चाहिँ ऊ गर्न सक्छ अनि यस क्रममा चाहिँ के हुनसक्छ भन्दा कोलाइटिस स्युडो मेम्ब्रेनस कोलाइटिस भन्ने चाहिँ हुनसक्छ जसले गर्दा चाहिँ डायरिया भइरहने पटक पटक चाहिँ ऊ जानुपर्ने तपाईँहरूले सुन्नु पनि भयो होला धेरै एन्टिबायोटिक खाँदाखेरि मलाई कसै कसैलाई चाहिँ टोयलेट जाइ गइरहनु पर्ने अवस्था पनि हुन्छ हजुर त्यही त्यो चाहिँ वान अफ द कारण चाहिँ त्यही हो हजुर त्यो पाँच मध्ये एउटा यो भयो अर्को हजुर एउटा चाहिँ अर्को चाहिँ यहाँ चाहिँ कस्तो भने सब थेरापिटिक एन्टिबायोटिकको युज भनेको मतलब कस्तो भन्दा क्वालिटी विहीन एन्टिबायोटिक पनि प्रयोगमा आइरहेको त्यसको
एउटा मेकानिजम हुन्छ नि औषधि पसलमा कस्तो कस्तो कम्पनीका एन्टिबायोटिकहरु छन् ती एन्टिबायोटिकहरु पूर्ण रूपमा क्वालिटी छन् कि छैनन् भन्ने कुराको चाहिँ एउटा मेकानिजम पनि कम छ अर्को किसिमले चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो बिक्री वितरण पनि भइरहेको अवस्था छ खुला रूपमा अब त्यसलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम छैन अर्को तेस्रो समस्या चाहिँ के भनेर भन्दाखेरि चाहिँ हाम्रो नेपाल जस्तो देशमा चाहिँ वृहत रूपमा सर्भेलेन्स एन्टिबायोटिक रेसिस्टेन्टको सर्भेलेन्स र यहाँको चाहिँ मोनिटरिङ सिस्टम चाहिँ छैन अब हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले चाहिँ 2011 चाहिँ 12 ल्याबहरूबाट आफ्नो डाटा लिए तथ्याङ्क लिएर डाटा लिएर चाहिँ अलिअलि सर्भेलेन्स गरेको छ त्यो पनि सीमित 5 or 6 डिफ्रेन्ट जीवाणुहरूमा तर सम्पूर्ण जीवाणुहरूको त्यो सर्भेलेन्स भएको छैन अनि अहिले 2012 गएर 7 अरू ल्याबहरू थपिएको छ तर त्यो सर्भेलेन्स नभएको कारणले गर्दा चाहिँ अब कसलाई रेसिस्टेन्ट भएको अर्गानिजमको रोग लागेको छ कि छैन र यस्तो जस्तो एउटा अस्पतालमा भर्ना हुन आउने बिरामी कुनै पनि किसिमको निमोनिया भएर आयो भने त्यसलाई पहिला के औषधि दिने इम्पेरिक चोइस अफ एन्टिबायोटिक त्यो पहिला एन्टिबायोटिक कुन चाहिँ दिने भन्ने कुरा चाहिँ यसै भन्न सक्ने अवस्था छैन किनभने हामीलाई थाहा नै छैन के कस्तो किसिमको चाहिँ हाम्रो मेकानिजम छ भने त्यो कारणले चाहिँ यही सर्भेलेन्स र हाम्रो चाहिँ मोनिटरिङ अफ एन्टिबायोटिक रेसिस्टेन्स चाहिँ छैन अब चौथो कारण चाहिँ एन्टिबायोटिकको यो पोल्ट्री फार्मिङ र एनिमल हस्बेन्ड्री पिक फार्महरूमा चाहिँ एन्टिबायोटिकको प्रयोग गरिन्छ जसले गर्दा अब जस्तो एउटा चाहिँ चिकन उत्पादन गर्न अथवा कुखुरा उत्पादन गर्नलाई चाहिँ एन्टिबायोटिक युज गरिन्छ भने त्यो एन्टिबायोटिकको डाइरेक्ट असर चाहिँ हाम्रो चाहिँ मानव शरीरलाई परिरहेको हुन्छ इन्डाइरेक्टली खाएर अथवा पानीबाट भनौँ अथवा त्यो माटोमा हुन्छ माटोमा गएर चाहिँ मिसिन्छ माटोबाट हामी पानी खान्छौँ अनेक किसिमले गर्दा चाहिँ त्यो भइरहेको हुन्छ